अथ श्रीमद्भगवद्गीता माहात्म्यं भगवन् परमेशान भक्तिरव्यभिचारिणी प्रारब्धं भुज्यमानस्य कथं भवति हे प्रभु। प्रकृति अर्थात् शक्तिले भगवान विष्णुलाई सोध्नुभयो। श्री विष्णुरुवाच प्रारब्धं भुज्यमानो हि गीताभ्यासरतः सदा समुक्तः स सुखी लोके कर्मणा नोपलिप्यते। श्री भगवान विष्णुले भन्नुभयो, प्रारब्धको फललाई भोग्दै गरेको सबै मनुष्य सदैव श्रीमद् भगवत गीताको अनुसार आफ्नो आचरणलाई शुद्ध गर्ने अभ्यास गर्दै श्रीमद् भगवत अनुसार नै आफ्नो कर्म मार्गमा निरासक्त भएर कर्म गर्नाले संसारको सबै सुखलाई भोग गर्दै यस लोक र परलोकमा सम्पूर्ण बन्धनबाट मुक्त हुन्छ। श्रीमद् भगवत गीताले निर्देशन गरे अनुसार कर्म गर्ने कुनै पनि मनुष्यलाई कुनै पनि कर्मले लेपायमान बनाउन सक्दैन। महापापादि पापानि गीताध्यानं करोति चेत् क्वचित् स्पर्श न कुर्वन्ति नलिनीदलमम्बुवत्। जस्तो प्रकारले कमलको पातलाई शुद्ध जल होस् या फोहोर जल नै किन नहोस्, कमलको पातलाई जलले स्पर्श गर्न सक्दैन। ठीक त्यही तरिकाले जो मनुष्यले श्रीमद् भगवत गीताको निर्देशनको अनुसार कर्म गरेको हुन्छ त्यसलाई कुनै पनि पाप कर्मले छुन सक्दैन। गीतायाः पुस्तकं यत्र यत्र पाठः प्रवर्तते तत्र सर्वाणि तीर्थानि प्रयागादीनि तत्र वै। जहाँ जुन घरमा श्रीमद् भगवत गीताको ज्ञान अनुसार कर्म हुन्छ र श्रीमद् भगवत गीताको ज्ञानलाई सबै मनुष्यमा प्रदान गरिन्छ त्यस्तो घर नै सबै तीर्थमा उत्तम तीर्थ हो। सम्पूर्ण तीर्थ श्रीमद् भगवत गीताको ज्ञान अनुसार कर्म गर्ने र श्रीमद् भगवत गीताको ज्ञानलाई प्रचार गर्ने ठाउँमा उपस्थित रहेको हुन्छ। सर्वे देवाश्च ऋषयो योगिनः पन्नगाश्च ये गोपाल बालकृष्णोऽपि नारद ध्रुव पार्षदैः। जुन घरमा श्रीमद् भगवत गीताले भने अनुसार कर्म हुन्छ र गीताको ज्ञानलाई प्रचार गरेको हुन्छ त्यस्तो घर त्यस्तो ठाउँ स्वर्ग तथा देवालय बनेको हुन्छ। सबै देवता ऋषि योगी नाग र गोपाल बाल श्रीकृष्ण नारद ध्रुव आदि सबै पार्षद सहित सबै त्यस्तो घरको सदस्य र श्रीमद् भगवत गीताको श्रोताको सहयोगको लागि सधैँ उपस्थित रहेको हुन्छ। यत्र गीता विचारस्य पठनं पाठनं श्रुतं तत्राहं निश्चितं पृथ्वी निवसामि सदैव हि। जुन घरमा श्रीमद् भगवत गीताको ज्ञान अनुसार ज्ञानीको विचारलाई आदान प्रदान पठन पाठन तथा श्रवण हुने गरिएको छ त्यस्तो ठाउँमा नै म अर्थात् विष्णु सधैँ निवास गर्नेछु। गीताश्रयेऽहं तिष्ठामि गीता मे चोत्तमं गृहं गीता ज्ञानमुपाश्रित्य त्रिलोकान् पालयाम्यहम्। म श्रीमद् भगवत गीताको ज्ञानको आश्रयमा रहेको हुन्छु। श्रीमद् भगवत गीता ज्ञान नै मेरो उत्तम घर हो र श्रीमद् भगवत गीताको ज्ञान अनुसार नै त्यही ज्ञानको आश्रय लिएर नै मैले 3 लोकको पालना गरेको छु। गीता मे परमा विद्या ब्रह्मरूपा न संशयः अर्धमात्राक्षरा नित्या सुनिर्वाच्य पदात्मिका। श्रीमद् भगवत गीता अति अवर्णनीय पद भएको अविनाशी अर्धमात्रा तथा अक्षर स्वरूप नित्य ब्रह्मरूप र परम श्रेष्ठ रहेको विद्या हो। यसमा कुनै सन्देह अर्थात् शङ्का छैन। चिदानन्देन कृष्णेन प्रोक्ता स्वमुखतोऽर्जुनं वेदत्रयी परानन्दा तत्त्वार्थज्ञान संयुता। श्रीमद् भगवत गीता चिदानन्द श्री कृष्णले आफ्नो मुखबाट धनुर्धर अर्जुनलाई माध्यम बनाएर सम्पूर्ण मनुष्यलाई भन्नुभएको तथा 3 गुणको नै ज्ञान स्वरूप परमानन्द स्वरूप तथा तत्त्वरूप पदार्थको ज्ञानले पूर्ण र युक्त छ। युष्टादश जपो नित्यं नरो निश्चल मानसः ज्ञान सिद्धिं स लभते
ततो याति परम पदम। जो मनुष्यले मनलाई स्थिर बनाएर श्रीमद् भगवत गीताको सम्पूर्ण 18 अध्यायको अध्ययन गर्छ र श्रीमद् भगवत गीताले निर्देशन गरे अनुसार नै कर्म जप पाठ गरेको हुन्छ, त्यस्तो मनुष्यले ज्ञानस्थ सिद्धिलाई प्राप्त गरेर निरासक्त हुन्छ र अन्त्यमा परम पदलाई प्राप्त गरेको हुन्छ। पाठे समर्थः सम्पूर्णे ततोर्ध पाठमाचरेत् तदा गोदानजं पुण्यं लभते नात्र संशयः। मनुष्यले श्रीमद् भगवत गीताको सम्पूर्ण अध्याय अध्ययन गर्न सक्षम या कारणवश असमर्थ भएमा आधा मात्र पनि अध्ययन गर्नुपर्छ। यदि यो पनि सम्भव नभएमा कसैको वाचनलाई सुन्न सकिनेछ। यदि कसैले पनि श्रीमद् भगवत गीता पढेको छैन तर सुनेर पनि आफ्नो कर्म श्रीमद् भगवत गीताले गरे अनुसार गर्छ भने त्यसले अनाथलाई भूमि दान र वेदज्ञानी ब्राह्मणलाई गाई दान गरेको पुण्यलाई प्राप्त गरेको हुन्छ। यसमा कसैले सन्देह नै गर्नु पर्दैन। त्रिभागं पठमानस्तु गंगा स्नान फलं लभेत् षडंसं जपमानस्तु सोमयाग फलं लभेत्। मनुष्यले श्रीमद् भगवत गीताले भनेको ज्ञानलाई आफूमा धारण गर्न सकेको छैन तर श्रीमद् भगवत गीताले भनेको ज्ञानलाई आफूमा धारण मात्र गर्छ भनेर दृढ विश्वासपूर्वक सोचेको भएमा मात्र त्यस्तो मनुष्यको शरीरको बाहिरी आवरण शुद्ध हुनेछ, अर्थात् गंगा स्नानको फल मिल्नेछ। एकाध्यायं तु यो नित्यं पठते भक्ति संयुतः रुद्रलोकमवाप्नोति गणो भूत्वा वसेत् चिरम्। जो मनुष्यले भक्ति युक्त भएर नित्य रूपले श्रीमद् भगवत गीताको सम्पूर्ण अध्यायको पाठ गरेको हुन्छ, त्यही अनुसार कर्म गरेको हुन्छ, त्यस्तो ज्ञानी मनुष्यले रुद्रलोकलाई प्राप्त गरेको हुन्छ। त्यहाँ शिवजीको गण बनेर चिरकालसम्म निवास गरेको हुन्छ। अध्याये श्लोकपादं वा नित्यं यः पठते नरः स याति नरतां यावन् मन्वन्तरं वसुन्धरे। हे पृथ्वी, जो मनुष्यले नित्य रूपले कुनै पनि एक अध्यायको एक श्लोकलाई अथवा श्लोकको एक चरणलाई मात्र पनि पाठ गरेको हुन्छ र त्यही श्लोकको निर्देशन अनुसार कर्म गरेको हुन्छ, त्यस्तो मनुष्यलाई एक मनवन्तर सम्म मनुष्य योनिलाई प्राप्त गरेको हुन्छ। गीताया श्लोक दशकं सप्तपञ्च चतुष्टयं दौत्रीनेकं तदर्धं वा श्लोकानां यः पठेन्नरः चन्द्रलोकमवाप्नोति वर्षाणामयुतं ध्रुवं। गीतापाठसमायुक्तो मृतो मानुषतां व्रजेत्। जो मनुष्य गीताको 10, 7, 5, 4, 3, 2, 1 आधा श्लोकको पाठ गरेको हुन्छ र जति श्लोक पाठ गर्छ र त्यही श्लोकले निर्देशन गरे अनुसार कर्म गरेको हुन्छ, त्यस्तो मनुष्य 10,000 वर्षसम्म चन्द्रलोकलाई प्राप्त गरेको हुन्छ। श्रीमद् भगवत गीताको पाठ गरेर श्रीमद् भगवत गीताले भने अनुसार आफ्नो कर्मलाई सुरु गरे लगत्तै यदि त्यस मनुष्यको मृत्यु भएमा त्यस मनुष्यले भोग योनि प्राप्त नगरी फेरि पुनः मनुष्य जन्मलाई प्राप्त गर्दछ। गीताभ्यासं पुनः कृत्वा लभते मुक्तिमुत्तमां गीतेत्युच्चार संयुक्तो म्रियमाणो गतिं लभेत्। पुनः भएको जन्ममा श्रीमद् भगवत गीताले निर्देशन गरे अनुसार पुनः अभ्यास गरेर उत्तम मुक्तिलाई प्राप्त गरेको हुन्छ। श्रीमद् भगवत गीताको ज्ञानलाई आफ्नो आचरणमा धारण गरेको मनुष्यको मृत्यु भएमा मृत्युपछि सिधा सद्गति प्राप्त हुन्छ। गीतार्थ श्रवणासक्तो महापापयुतोऽपि वा वैकुण्ठं समवाप्नोति विष्णुना सह मोदते। श्रीमद् भगवत गीता ज्ञानको अर्थ ज्ञानीको मुखबाट सुन्नमा सधैँ तत्पर हुनुपर्छ। यस्तो सधैँ तत्पर हुने व्यक्तिले पनि आफ्नो कर्मको फलको कारण वैकुण्ठ लोकलाई प्राप्त गर्दछ। यदि त्यो मनुष्यले पहिले गलत कार्य गरेको भए पनि वैकुण्ठ लोकमा विष्णु साथ आनन्दले रहनेछ। गीतार्थ ध्यायते नित्यं
कृत्वा कर्माणि भूरिशः जीवन्मुक्तः स विज्ञेयो देहान्ते परमं पदम्। जतिसुकै अनेकौं कर्म गरे पनि जसले नित्य रूपले श्रीमद् भगवत गीताको ज्ञानको अर्थलाई जानेको छ र त्यही अर्थ अनुसार आफ्नो कर्मको विचार गरेर कर्म गरेको हुन्छ, त्यस्तो मनुष्य जीवित रूपमा नै उसलाई जीवनमुक्त भन्ने जान र मृत्यु पश्चात उसको स्थान परम पद हो। गीतामाश्रित्य बहवो बुभुजो जनकादयः निर्धूतकल्मषालोके गीतायातः परम पदम्। श्रीमद् भगवत गीतामा जो ज्ञान भनिएको छ त्यही ज्ञानको आश्रय गरेर नै राजा जनक लगायत कैयौं राजा पाप रहित भएर यस मृत्यु लोकमा तेजस्वी बनेका थिए र मृत्युपछि परम पदलाई प्राप्त गरे। गीतायाः पठनं कृत्वा माहात्म्यं नैव यः पठेत् वृथा पाठो भवेत् तस्य श्रम एव ह्युदाहृतः। जो ज्ञानी मनुष्यले श्रीमद् भगवत गीताको पाठ गरेको हुन्छ तर श्रीमद् भगवत गीताको अनुसार कर्म गरेको हुँदैन र जो मनुष्यले श्रीमद् भगवत गीतालाई पढेको त हुन्छ तर श्रीमद् भगवत गीताको महात्म्यलाई पाठ गरेको हुँदैन, यी दुवैको कर्म एक जस्तो हो, किनकि श्रीमद् भगवत गीता महात्म्य पाठ नै श्रम रूप हो। एतन्माहात्म्य संयुक्तं गीताभ्यासं करोति यः सतत फलमवाप्नोति दुर्लभां गतिमाप्नुयात्। श्रीमद् भगवत गीताको यस महात्म्य सहित श्रीमद् भगवत गीताले भने अनुसार आफ्नो ज्ञानलाई धारण गरेर आफ्नो कर्मको अभ्यास हुन्छ, त्यसले त्यस कर्मको फललाई प्राप्त गर्छ र दुर्लभ गतिलाई प्राप्त गरेको हुन्छ, अर्थात् मोक्षको फल प्राप्त गरेको हुन्छ। माहात्म्यम् एतद् गीताया मया प्रोक्तं सनातनं गीतान्ते पठेद्यस्तु यदुक्तं तत्फलं लभेत्। सुतजीले भन्नुभयो श्रीमद् भगवत गीताको ज्ञान सनातन हो, त्यही सनातन ज्ञान श्रीमद् भगवत गीताको महात्म्य मैले तपाईलाई भनेको हो। गीता पाठको सुरु तथा अन्त्यमा जसले यस श्रीमद् भगवत गीता महात्म्यको पाठ गरेको हुन्छ त्यसले आफ्नो कर्मको उपयुक्त फललाई प्राप्त गरेको हुन्छ। इति श्री वाराह पुराणे श्रीमद् गीता महात्म्यम सम्पूर्णम्। श्री वाराह पुराणमा भनिएको श्रीमद् भगवत गीताको महात्म्य समाप्त भयो।